नमस्कार इमेज न्युज एफीमा हन्ड्रेड थ्री पोइन्ट सिक्सको दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौँ अनि नागरिकका कुरा गर्छौँ मुलुक असाध्यै भारी छ र मुलुक असाध्यै पीडादायक पनि छ जसले पीडा भोगेको छ जसले यो राज्यबाट यो सरकारबाट पीडा भोग्दै आएको छ उसलाई थाहा छ मुलुक कति गरुङ्गो छ मुलुकले कति पीडा दिएको छ र सरकार दम्स कस्तो छ भन्ने कुरा जसले त्यो पीडा महसुस गरेको छैन यो मुलुक सम्भवतः उसलाई प्रिय लाग्न सक्छ अथवा जसले मुलुकमा ब्रह्म लुट गर्न सकेको छ र जानेको छ उसका लागि पनि यो मुलुक प्रिय नै लागेको होला आफ्ना छोरा छोरी आफ्ना भाइ दाईलाई खाडी पठाउनु र खाडीमा आफ्ना आफन्त कसरी बाँचेका छन् भनेर क्षण क्षेणमा नेपालभित्र मर्नु त्यो जुन अनुभव र त्यो पीडा जसले सँगालेको छ त्यसलाई पनि थाहा छ यो मुलुक कस्तो छ तर फेरि पनि यही मुलुकको कानुन मिचेर यही मुलुकमा अनेकन विध्वंस गरेर अकुत सम्पत्ति कमाउँदै गरेका कुनै पनि त्यस्ता व्यक्तिलाई यो मुलुकको पीडा महसुस हुने कुरै भएन विगत केही दिनदेखि एकजना युवा निरन्तर निरन्तर रूपमा सम्पर्कमा आउन खोज्नुभयो र उहाँको सम्पर्कमा आउने एउटै ढिय थियो खाडीमा रहेका आफ्ना भाइ जीवन मरणको सवालसँग जुधिराखेका छन् असाध्यै बिरामी परेका छन् उनलाई नेपाल ल्याउनु छ उनी फ्री भिसामा बाहिर गए अब उता बिरामी परे बिरामी परेका भाइलाई नेपाल नल्याएसम्म सन्चो हुनेवाला छैन उता उपचार गर्न सक्ने सम्भव पनि भएन तर कम्पनीले नेपाल फर्काउन मान्दैन फर्कनै हो भने दुई लाख नेपाली रुपियाँ डिपोजिट गर्नुपर्छ घरखेत गरेर विदेशिएको भाइले कहाँबाट दुई लाख ल्याउनु मेन पावर कम्पनीलाई साठी सत्तरी हजार बुझाएर भाइ विदेश गयो भाइको खबर आयो, आयो असाध्य बिरामी छु मलाई नेपाल फर्काऊ म बाँच्न चाहन्छु यो त एकजना व्यक्तिले हाम्रो कार्यक्रम सुन्नुभयो र हामीसँग सम्पर्कमा आउनुभयो यसो भन्दा के हुन्छ होला मिडियामा लाँदा के हुन्छ होला भन्ने लाग्यो र हामीसँग आएर हामीले यी कुराहरू तपाईँका बिचमा सम्प्रेषण गर्न पायौँ तर फेरि पनि नियति नै यस्तै छ त मेरो भाग्य नै यस्तै छ त मेरो मेरो भाइको मेरो छोराको मेरो भतिजको भाग्य नै यही त हो खाडीमा गएर मर्नु लेखेको रहेछ खाडीमा गएर बिरामी हुनु लेखेको रहेछ हामीसँग गरिबी भनेको छाला जस्तो टाँसिएर हाम्रो शरीरमा बगेको रहेछ पीडा त हामीले नै सहनुपर्ने रहेछ यसकारण सहनुपर्छ भन्नेका लागि त फेरि पनि पीडा सहनु र आँसु पिउनु बाहेक अर्को केही विकल्पै छैन तैपनि हामीले गणतन्त्र आएको छ भनेका छौँ तैपनि हामीले मुलुक शान्त छ भनेका छौँ मुलुकमा नयाँ संविधान आएको छ भनेका छौँ यहीँनिर तालमेल बिग्रिएको छ आफ्नो अगाडिको भत्ताभुङ्ग चिजलाई हामीले देखेनौँ अझ हामी कार्यकर्ता बन्यौँ अझ नेतृत्वलाई सुमसमायौँ लाखौँ लाख मान्छेहरूले दुःख पाए त्यो दुःख पाएको कुरा हामीले बुढ्यौँ आफ्नो भाइ आफ्नो छोरा आफ्नो आफन्त खाडीमा मर्न खोज्दैछ फेरि पनि हामीले उसको त्यो पीडा महसुस गरेनौँ र देश बडो आनन्दमय लाग्यो देश बडो शान्त लाग्यो र नेपालको राजनीति पनि बडो उत्सेष्ट लाग्यो होइन सबै कुरालाई विचार गर्ने हो र गम्भीर हुने हो भने प्रत्येक मान्छे बौलाउन मन लाग्छ केही दिन अगाडि तपाईँहरूको सामु भनेको थिएँ मैले एकजना युवा पेट्रोलको लाइनमा बसेका थिए र उनी पेट्रोल पाइराखेका थिएनन् घरमा पिताजीलाई फोन गरेर भने मलाई कि त पेस्तुल थमाइदिनुहोस् हातमा कि त मलाई बाहिर पठाइदिनुहोस् म यो मुलुकमा अब एकछिन पनि बस्न सक्दिनँ सामान्यतया कति दिनसम्म लाइनमा बसेर पेट्रोल पाइने हो कति दिनसम्म लाइनमा बसेर ग्यास पाइने हो एउटा युवाले यी अनेकन उल्झन झेलिरहँदा उसको जिन्दगी कस्तो हुन्छ राज्यलाई यो कुरा पत्तो छैन चासो पनि राख्दैन यसकारण देश साँच्चै केही देशले दिएको दे पीडा महसुस गर्ने र त्यो दुखाइ महसुस गर्नेका लागि यो मुलुक साँच्चै केही कठिन छ तर फेरि पनि पीडा महसुस नगर्ने हो भने मुलुक स्वर्ग छ प्राकृतिक रूपले हिमाल छ हामीसँग सगरमाथा छ हामीसँग कैयौँ डाँडा काँडा छन् वातावरण पनि राम्रो छ चिसो हावा चल्छ चा, प्रदूषण छैन त्यस्ता डरलाग्दा हत्या हिंसाहरू पनि छैनन् देश राम्रो छ तर हिमाल र डाँडा काँडाले मान्छेको पेट भर्दैन हिमाल र डाँडा काँडाले मान्छेको जिन्दगी चल्दैन स्वच्छ वातावरणले पनि मान्छेको जिन्दगी चल्दो रहन्छ जिन्दगी चल्नका लागि सुशासन चाहिन्छ चा। र नागरिक र देशप्रति उत्तरदायी सरकार चाहिन्छ हामी चा। नागरिक र देशप्रति अनुदार बन्दै गएको क्रूर बन्दै गएको स्वार्थपूर्ण बन्दै गएको राजनीतिलाई पालेका छौँ र त्यसैको प्रभाव हामीले खेपिराखेका छौँ हामी यी पीडाबाट कहिले मुक्त हुन्छौँ त लीला निरौला हुनुहुन्छ मेजर इङ्ग्लिसमा डिग्री पास गर्नुभएको छ अहिले रातकोटामा कतै पढाउँदै पनि हुनुहुन्छ लीला निरौलाको दुःख र निला लीला निरौलाको सङ्घर्ष सुन्दा शरीर काप्छ अहिले भाइ खाडीमा मृत्युसँग लड्दै गरेको खबर सुनेर उहाँका आँखा ओबाना भएका छैनन् सहारा खोज्दै हिँड्नुभएको छ जुन मेन पावर कम्पनीले विदेश पठाइदियो उसकोमा जानुभयो ढोका ढकाउ ढकाउनु भयो न हजुर मेरो भाइले यसो भन्छ म नेपालमा आएर उपचार गरेर बाँच्न चाहन्छु दाइ मलाई नेपाल फर्काइदियो भन्छ लौ न निकालिदि ल्याइदिनुहोस् नेपाल भन् भन्नुहुन्छ उहाँ मेन पावरले मेन पावरको ठुलो कुरै छैन ऊ भन्छ दुई लाख झिक्नुहोस् तपाईँको मान्छे आउँछ दुई लाख झिक्ने हिम्मत र त्यो तागत त्यो शक्ति लीला निरौलासँग छैन जीवनभर आर्थिक अभावले यहाँसम्म पिटिनु भएको छ लखेटिनु भएको छ अहिले अलिकति आर्थिक रूपमा तङ्रिन खोज्दै हुनुहुन्थ्यो फेरि पनि अनेकन उल्झनहरू आएका छन् उहाँको पीडा सुनिसकेपछि मैले लिलाजीलाई लिला लिला तपाईँ इमेज फिल्ममा आउनुहोस् यो मुलुकको अक्रमणे बन्दै गएको राजनीति र रा प्रशासनका प्रति तपाईँ हामीले खबरदारी गरेर आलोचना गरेर उसको मन मुटु काप्ने त होइन तैपनि आत्मसन्तुष्टिका लागि केही हुन्छ भन्ने हेतु उहाँलाई इमेजमा बोलाएका छौँ उहाँका उहाँका कुरा सुन्छु त्यसो त लीलाजी अघि मलाई भेट्न साथ तपाईँको कार्यक्रम नियमित सुन्छु म सिन्धुपाल्चोकमा र हरेक त्यहाँ भएका मेरा आसपासका मान्छेहरूले पनि सुन्छन् तपाईँको कार्यक्रमका तपाईँका शब्द हाम्रा शब्द हुन् मेरा मन मस्तिष्कका शब्द हुन् भन्दै हुनुहुन्छ निकै बेला रोइरहनुभयो मैले लिलाजीलाई भने लीलाजी तपाईँ मसँग रोएर हुनेवाला केही छैन तपाईँका आँसुको मूल्य उसको मूल्य चुक्ता गर्ने अथवा तपाईँको आँसुको मूल्य तिर्न सक्ने तागत मसँग पनि छैन जोसँग त्यो तागत छ त्यो अक्रमणे छ त्यसका विरुद्ध तपाईँले र मैले बन्दुक ठडाएर सङ्घर्ष गर्न पनि सक्दैनौँ यति हो कि हामीले गर्ने उसले अक्रमणयता लादिरहन्छ तपाईँ हामी त्यो अक्रमणयता सही रहन्छौँ उसका भाषण सहन्छौँ उसका अचाक्लीहरू सहन्छौँ हाम्रो जिन्दगी यति हो यसकारण तपाईँ हामी शान्त हुनुपर्छ मैले उहाँलाई भने लिलाजी स्टुडियोमा हुनुहुन्छ लिलाजीलाई स्वागत गर्छु म लिलाजी यहाँलाई इमेज न्युज एफीमा हार्दिक स्वागत छ हजुर धन्यवाद हजुर सर यो मैले हजुर अघि सरले पनि भनिसक्नुभयो मैले पहिलेदेखि यो कार्यक्रम सुनिरहन्छु मलाई त्यही भएर मलाई यसमा एकदम यसबाट केही राहत मिल्छ सहयोग मिल्छ भनेर म यहाँनिर आएको थिएँ अनि सरले यहाँ बोलाउ बोलाउनु भयो बोलाउने बित्तिकै म यहाँ आएँ आइसकेपछिहरूले उहाँले चाहिँ मलाई ठिक छ तपाईँको त्यो दुखी सो सुन हामी तयार छौँ र हामीले सम्बन्धित निकायमा पुऱ्याउन सक्छौँ हामी त्यो हामीसँग त्यो क्षमता छ भन्ने खालको कुरा गर्नुपऱ्यो म यहाँ आएको थिएँ मेरो मुख्य समस्या भनेको मेरो भाइ साउदीमा गएको आज आठ महिना भयो नौ दिन दस दिनदेखि खाना पनि खान पाइरहेको छैन उसले घर फर्किन चाहन्छु भन्छ तर कम्पनीलाई भन्दाखेरि दुई लाख रुपियाँ निकाल अथवा सात सय सात हजार रियल निकाल भन्छ यदि धनीको छोरो हुनुभयो भने त अमेरिका जान्थ्यो होला तर ऊ आफू गरिब भएकोले गर्दा उसलाई एकदम तपाईँले जुन कम्पनीले भाइलाई विदेश पठाएको हो त्यहाँ जानुभयो हजुर गा हो तिन चारचोटिको है सर म त्यहाँ त्यहाँ पनि के भन्छ कम्पनी ठिकै छ अब हामीले यहाँबाट गर्ने पहल गर्छौँ के गर भएको रहेछ त्यो सम्बन्धित मान्छेलाई इमेल गरेर म्यासेज पठाउँछौँ भनेर भनेको छ अनि पठाइ पनि सकेको रहेछ अनि उपचार गर्दाखेरि अब डक्टर पनि छैन भन्छ कोही बेला तीको मेडिकलले सामान्य औषधि दिन्छ अरे त्यो औषधि खायो झन् झन् बिराम च्यापिरहेको छ भनेर भन्छ अनि आज झन् अघि बिहान फोन गर्दाखेरि मलाई झन् माथि अस्थि हुन छोडो भन्छ अब सामान्य त्यहाँ मुलुकमा अहिले मुलुकको पुरुषार्थ बित्वी राजनीतिक दल र सरकारको पुरुषार्थ भनेको चाहिँ नेपाली युवाहरू जो शैक्षिक रूपमा दक्ष छन् अर्धदक्ष छन् अथवा अशिक्षित छन् उनीहरूलाई जोड तोडले खाडी पठाउनु र यसै गरी खाडीमा रगत पसिना बगाएर रगत पसिना बगाएर पठाएको रेमिटेन्सले मुलुक धान्नु मुलुक चलाउनु आफू प्रधानमन्त्री हुनु आ, अनेकन गर्नुलाई सरकारले पुरुषार्थ ठानेको छ पुरुषार्थ ठानेको छ फेरि पनि नेपाल सरकारले कानुनतर रूपमा खाडी पठाएका युवाहरू कसरी बाँचेका होलान् कसरी त्यहाँ सङ्घर्ष गरेका होलान् र अप्ठ्यारोमा परेका त्यस्ता युवाहरूलाई हामीले के गर्नुपर्छ कुनै पनि चिन्ता सरकारलाई छैन कुनै पनि सरकार सरकार राख्न चाहन्न हामी यस्तो अक्रमण पालेर यस्तो अक्रमणीयता पालेर बसेको सरकारलाई पालिराखेका छौँ र त्यो सरकारलाई पुजिराखेका छौँ त्यस्ता राजनीतिक दलहरूलाई पुजिराखेका छौँ अहिले लीलाजीले जुन दुखे सो पोख्नुभयो लिलाजीको भाइको कुरा गर्नुभयो कम्तीमा यो उहाँले पोख्ने कुरा होइन ना, आफ्ना नागरिकहरू युवा नागरिकहरू विदेश कहाँ कहाँ गएका छन् त्यो तथ्याङ्क नेपाल सरकारसँग हुन्छ र त्यो तथ्याङ्क अनुसार कम्तीमा कहाँ कस्तो अवस्थामा छन् आफ्ना नागरिक देल्नाथ दाई हामीले राप्रपाका नेता राप्रपा नेपालका नेता दिलनाथ गिरीसँग लिलाजीको भेट गराउन खोजी पनि राखेका छौँ उहाँको मोबाइल उठेको छैन यो चाहिँ कम्तीमा सरकार सचेत हुने हो आफ्ना नागरिक कहाँ कसरी बसेका छन् कसरी खाएका छन् उनीहरूको रोजगारी कस्तो छ कति कमाउँदैछन् कति अप्ठ्यारोमा पर्दैछन् कहाँ बिरामी परे कहाँ बिरामी परेका छैनन् यो सबै लेखाजोखा राज्यले गर्नुपर्थ्यो तर दुर्भाग्य हामी कहाँ त्यो गर्ने जोस जाँगर अथवा त्यस्तो चिन्तन किन हुनु जरुरी भयो र राज्यलाई रेमिटेन्स आएको छ युवाहरूको रगत पसिनाले देश चलिराखेको छ यसकारण अब मान्छे मरोज बाँचोस् र उसको सब ल्याउनका लागि एक वर्ष दुई वर्ष लागोस् अथवा बाँच्छु भन्दै गरेको युवालाई नेपालमा ल्याएर उपचार गराउनु परस्तुत सरकारको विषय भएन हामी राजनैतिक दलप्रति यति धेरै वफादार छौँ हामी सरकारप्रति यति धेरै इमान्दार छौँ तर सरकार र राजनैतिक दलहरू हामीप्रति यति धेरै बेमानी गरिराखेका छन् यसको लेखाजोखा गर्न सकेनौँ लिलाल नेरुला आफैमा सचेत हुनुहुन्छ निर्वाचनका वखत उहाँले मतदान गर्नुभएको छ उहाँकै क्षेत्र पर्छ अहिलेका एमाले नेता झलनाथ खनालको क्षेत्र पनि फेरि पनि झलनाथ खनालसँग उहाँको पहुँच छैन समस्या यस्तो छ हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ गिरिज्यू यहाँलाई इमेज न्युज एफिममा हार्दिक स्वागत छ धन्यवाद छ हजुर गिरिजी अलिकति अलमल होला अघि तपाईँसँग कुरा गरेका थियौँ हामीले बिहान पनि श्रोतासँग सांसदमा कुरा गऱ्यौँ र त्यसपछि मैले तपाईँसँग अफलाइनमा कुरा गरेँ एउटा यस्तो यस्तो समस्या आयो दाई ल तपाईँले के गर्नुपर्छ के गर्न सक्नुहुन्छ भनेर तपाईँसँग मैले आग्रह गरेको थिएँ तपाईँले वचनबद्धता पनि दिनुभएको छ पीडित आफ्नो भाइ साउदीमा मृत्युसँग लड्दै गरेको लीला निरौला जो मेजर इङ्लिसको विद्यार्थी हुनुहुन्छ डिग्री पास गर्नुभएको छ उहाँ अहिले उहाँका आँखाभरि आँसु छन् मैले तपाईँको आश्वासन लिलाजीलाई सुनाउन चाहन्छु लिलाजी र तपाईँलाई म भेट गराउँदैछु यो स्टुडियो मार्फत लिलाजी हुनुहुन्छ हाम्रो स्टुडियोमा तपाई त्यता हुनुहुन्छ लिलाजी हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका एकजना प्रभावशाली नेता हाम्रो टेलिफोन सम्पर्कमा आउनु भएको छ तपाईँले केही हजुर गर्न सक्नुहुन्छ सर नमस्ते हजुर नमस्ते लीलाजी सर मेरो समस्या भनेको भाइ मेरो साउदी अरबमा गएको आठ महिना भयो सर अहिले एकदम त्यो यस्तो गाह्रो भइरहेको छ सर उसलाई एकदम पिसाब पोल्ने पिसाब पनि अब त्यो मुत्र नली पनि एउटा सुन्जिएको छ अरे हजुरलाई भन्दाखेरि अनि त्यो छाती बेसरी पोल्छ अनि मुटु पनि थरथर काम छ अनि बोल्नु एकदम डराउँछु भनेर भन्छ अनि अहिले त त्यो बिराम च्यापेर सर उसले कस्तो कस्तो कुरा पनि गर्नु थालिसक्यो सर अनि अब निकाल्न खोजेको अब कम्पनीमा गएको सर अब त्यहाँ जाँदाखेरि अब कम्पनीको नियमअनुसार कति सात हजार रियल लाग्छ भनेर भन्यो सर यदि धनीकै पैसा अब धनीको छोरा आउनु पनि सर ऊ राम्रो मुटुमा जान्थ्यो होला सर गरिबको मान्छे त्यो माथि अब एक दुई पैसा कमाउन मात्रै सुरु गरिएको थियो सर फेरि अब त्यसलाई त्यस्तो विराम अब अब के भन्ने सर एकदम त्यो अब गिरिजी उहाँले अझै पनि के भन्दै हुनुहुन्छ भने भाइले भन्छ म बाँच्न चाहन्छु मलाई नेपालमा लगेर उपचार गर्दा भन्छ मैले नेपाल फर्काउनलाई सकिनँ दुई लाख चाहिन्छ भन्छ मेन पावर कम्पनी र उता पनि दुई लाख डिपोजिट गर्नुपर्छ भन्छ म मेरो भाइ नेपाल सरकारले दिने फ्री भिसाका आधारमा उता गएको हो फेरि पनि मैले दुई लाख जम्मा गर्न सक्दिनँ म भाइलाई बचाउन चाहन्छु भन्नुहुन्छ उहाँ रोइरहनु भएको छ अब तपाईँले उहाँलाई के सहयोग गर्न सक्नुहुन्छ म तपाईँलाई उहाँलाई तपाईँको टेलिफोन नम्बर दिन्छु उहाँको एउटा भाइ अथवा तपाईँको एउटा नागरिक खाडीमा उपचार गर्न नपाएर नमरोस् ज्यान नगुमाओस् ज्यान बचाइदिनुपर्छ तपाईँले के सहयोग गर्न सक्नुहुन्छ लिलाजीलाई अलिकति आश्वास आश्वासन दिनुहोस् न लिलाजी म तपाईँलाई जुन किसिमको संवाद तपाईँको र मेरो बिचमा गराउनुभयो म ठाकुर बेलवासीहरूले म तपाईँकोलाई परेको जुन समस्या छ जुन समस्याको निमित्त तपाईँ अत्यन्तै आक्रान्त हुनुहुन्छ पीडा बोकेर हेर्नु भएको छ त्यो पछि म अत्यन्तै संवेदनशील भएँ मैले ठाकुरजीलाई भनेको थिएँ यति संवेदनशील विषय भयो जुन चाहिँ विदेशमा गएर तातो चाहिने एउटा ता पचास डिग्रीको सेल्सियसमा जीवनलाई चाहिँ एउटा रा, मृत्युसँग सङ्घर्ष गरेर राष्ट्रलाई जसले रेमिटेन्स दिएर आज रा यो आ, सरकार चलेको छ हजुर आज त्यस्तो स्थितिमा पीडामा बसेका मान्छेलाई सरकारले चाहिँ ध्यान पुर्याएन भनेदेखि यो अत्यन्तै दुर्भाग्य हुन्छ हेर्नुहोस् म अत्यन्तै संवेदनशील भएँ ठाकुरजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको यो पीडालाई सम्बन्धित मन्त्रीसँग गएर म आजै टाइम मिलाएर म कुरा गर्छु र जुन ढङ्गबाट मान्छेलाई चाहिँ एउटा राज्यले दिएको जुन सुविधा राज्यको लागि नै उहाँहरूले चाहिँ आफूलाई बलिदानी बनाउनु भएको छ त्यो रेमिटान्सले चाहिँ आज यो देशलाई चाहिँ नै हँसाउनुको लागि यो देशलाई समृद्ध बनाउनको लागि उहाँहरू बलिदानी हुनुभएको छ जुन यो अत्यन्तै चाहिँ संवेदनशील कुरो हो यो कुरालाई चाहिँ सरकारले लिने मात्रै कि पर्दाखेरि केही दिने पनि यो विषयमा सरकार संवेदन हुनुपर्छ र म मन्त्रीसँग कुरा गर्छु त्यसका उपायहरू के के निकाल्न सकिन्छ त्यो विषयमा पनि कुरा गर्छु र लीलाजी सम्भवतः मसँग चाहिँ यदि सम्पर्कमा आउनु र भेटघाट भयो भने म उहाँलाई नै लिएर मन्त्रीसँग छलफल गर्छु र त्यसबाट अगाडि बढाउनु पर्ने यी समस्या यावत यो एउटा त अहिले तपाईँको एउटा समस्या होला होइन तर यस्ता धेरै अरबको खाडीमा चाहिँ समस्या बिहोरेका चाहिँ हाम्रा नेपाली दाजुभाइ भाइहरू हुनुहुन्छ बहिनीहरू हुनुहुन्छ त्यो सबैप्रति सरकारले चाहिँ सचेत हुनु र उनीहरूको सुरक्षालाई पनि त्यति नै संवेदनशील हुनुपर्छ भन्ने पक्षमा म छु हजुर गिरिजी अब हामीले के अपेक्षा गर्छौँ भने तपाईँको सक्रियतामा श्रम मन्त्रीलाई तपाईँहरू भेट्नु हुनेछ हजुर लिलाजीको भाइ जो साउदीमा मृत्युसँग सङ्घर्ष गर्दै हुनुहुन्छ उहाँ भनिरहनु भएको छ म बाँच्न चाहन्छु दाई मलाई नेपाल झिकाएर उपचार गरा भन्दै हुनुहुन्छ उहाँलाई तपाईँहरूले तपाईँहरूको तपाईँको पहलमा नेपाल झिकाइनेछ र उहाँको जीवन रक्षा गर्नका लागि राप्रपा नेपालका नेता दिलनाथ गिरीले धेरै ठुलो भूमिका निर्वाह गरिदिनुभयो उहाँ लीलाजीको भाइको जीवनदाता नै हुनुहुन्छ भनेर हामी तपाईँसँग फेरि कुनै दिन यही कार्यक्रममा सम्वाद गर्छौँ पूर्ण रूपमा समर्पित रहेर यस प्रकारको संवेदनशील कुराहरूलाई नेपाली भा दाजुभाइ दिदीबहिनीहरूले पाएको दुःखलाई निवारण निमित्त मेरो जति हुन सक्ने कुरा सम्पूर्ण सबै म गर्छु र भएन भनेर नभनिदिनु होला तपाईँले आफ्नो भाइ सम्झिदिनु होला जसरी लिलाजी रोइरहनु भएको छ भाइ को अप्रिय खबर आउने हो कि भनेर तपाईँले आफ्नै भाइ साउदीमा असाध्यै रोग लागेर उपचार नपाएर मृत्युसँग लड्दैछ त्यो भाइलाई नेपालमा ल्याएर छिटोभन्दा छिटो उपचार गरौँ भन्ने सोच होला यो आग्रह म त्यो गर्छु तपाईँले यो भनिराख्दाखेरि म आफै स्वयं भावुक भएको छु ठाकुरजी अघि यस प्रकारको पीडाबाट मुक्ति गराउनको लागि मेरो हर सम्भव हर उसमा चाहिँ मेरो सहयोग हुन्छ हजुर यहाँलाई धन्यवाद दिन्छु र आभार प्रकट गर्छु धन्यवाद राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका प्रमुख सचेतक दिलनाथ गिरी हुनुहुन्थ्यो हामीले यो प्रतिनिधि पीडा हो एकजना मान्छेको पीडा होइन यो प्रतिनिधि पीडा हो यो प्रतिनिधि पीडालाई अहिले सार्वजनिक गरिराखेका छौँ लीलाजीले यसलाई सार्वजनिक गर्दा नराम्रो पो हुन्छ कि सर भन्दै हुनुहुन्थ्यो कति सहेर बस्ने कति नराम्रो हुन्छ कि भनेर असाध्यै पीडा भोगेर हामी बस्ने लीलाजी तपाईँ जस्तो सचेत मान्छेले यस्ता कुरालाई बाहिर ल्याउनै पर्छ तपाईँ ल्याउनुहोस् भन्ने सन्दर्भमा लीलाजीले यहाँसम्म यति कुरा ल्याउन सक्नु भएको छ जी अब तपाईँको कथा त मैले व्यक्तिगत रूपमा अघिदेखि सुने लाग्यो यो बोल्द बारे बारे सर बोल्दै भयो भने मेरो भाइ बाहिर जानु पनि सर विविध कारण छ सर सुरुमा इलामको बरबे क्याम्पस पढ्दै थियो सर त्यति बेला माओवादी दन्त थियो हजुर अनि हो त्यो बेलामा सर उसले माओवादीले के भन्यो भने अब गाउँमा कस्तो प्रचार भयो भने कि कि धन कि जन भन्ने खालको कुरा भयो सर अनि त्यो भएपछि अब धन दिन पनि छैन अब जन पनि आफ्नो घरको परिवारलाई कसले सहजै उसलाई एउटा मृत्युको मुखमा धकेल्छ भनेर अब पढ्दा पढ्दै गरेको बाहिर जा गयो कतार भन्ने देश समा गयो अनि एक वर्षसम्थिङ काम गऱ्यो त्यहाँनिर काम गरेर फेरि त्यहाँ उसले के के ठिक ठिकै भयो त्यहाँनिर अनि नेपाल ने फर्क्यो नेपाल फर्केर केही वर्ष पढ्छु भन्दा पनि अब पढ्ने पनि एक खालको उसलाई अब सँगैको साथीहरू धेरै अगाडि बढेँ अनि मलाई लाज भयो भन्ने खालको कुरा गरेर पढायो भने ती त्यो पनि त्यत्तिकै पढायो भने त्यत्तिकै स्थायित गऱ्यो अनि नेपालमा दुःख गर्दै थियो दुःख गर्दाखेरि पनि अब घरमा गाउँमा त्यही हो काम काम नगरेको हुँदैन अनि धेरै कष्ट गर्दा गर्दै पनि उसले अब नेपालमा त्यति कमाइ भएन अलिकति विदेश जानुपर्छ भनेर अब अहिले चाहिँ विदेश गएको आएछ सर अब त्यस्तो खालको समस्या उसले अहिले भोग्नु छ एकदम मलाई दुःख लागेर कसरी ल्याउने त्यसलाई नेपाल ल्याएर उफ्दा मात्रै गर्न पायो भने सर मलाई खालको आनन्द हुनु अनि लिलाजी तपाईँको आफ्नो पारिवारिक पृष्ठभूमि तपाईँ त अब जसरी तसरी पढ्नु भएछ तपाईँ कसरी यहाँसम्म आउनुभयो भनेको सर यो यो स्टेजसम्म भन्नु होइन होइन तपाईँ आजको जीवनसम्म तपाईँ जुन जीवन बाँचिरहनु भएको छ जुन ठाउँमा आउनु भएको छ तपाईँका तिज विगतका कुरा पनि अलिकति सुनाइदिन्छु ए सर त्यही हो मैले अब विद्यार्थी कालमा सर मैले अब घरको आयास्रोत कम एकदम कमजोर थियो बुवा आमाहरू अब गाउँमा बस्ने त्यो भएकोले गर्दाखेरि पढ्नुपर्छ भन्ने खालको बुवा आमाको मानसिकता चाहिँ थियो तर अब के गर्ने पढाउनु सक्ने थियो त्यो चाहिँ थिएन हजुर शिक्षा क्षेत्रमा अब आफ्नै पेट पाल्न धेरै गाह्रो भइरहेको थियो त्यसले गर्दा अनि अब पढ्नुपर्छ भन्नुहुन्थ्यो त्यही भएर एकजना दिदी आफ्नो दिदीकोमा गएर बसेर एकदम दुःख गरेर पढेँ सर एसएलसी पनि दुःख दुःख गरेर पास गरेँ त्यस पछाडि एसएलसी सकाइसकेपछि अब उच्च शिक्षा हासिल गर्नुपर्छ भन्ने सबैले भने त्यही भएर सर इलाम मरब्बा क्याम्पसमा जोइन गर्यो त्यो बेला प्लस टूको भन्ने सिस्टम थिएन त्यो एघार सिएल पिसिएल भन्ने सिस्टम थियो त्यहाँ पनि एकदम बिहान बेलुका गाउँमा गा। सदरमुकामा बसिन्छ तर पनि त्यो घरबेटीलाई गर सहयोग गरेर अनि तिमीसँग कलेज जाने काम गर्थेँ त्यस्तै त्यस्तै गरेर दुःख गरेर पढ्यो सर अनि ब्याचलर सकाइसकेपछि अब सबै साथीहरू अब त्यही हो अब डिटियु पढ्न जानुपर्छ काठमाडौँ जानुपर्छ युनिभर्सिटी देशकै राम्रो अलिकति इज्जत पाएको हो त्यहाँबाट डिग्री हासिल गर्नुपर्छ अनि जागिर पाइन्छ भन्ने सुरले साथीहरू सबैजना गए मलाई पनि जान धेरै रहर थियो अनि अब के गर्ने अब आफूसँग पैसा थिएन अनि एक वर्ष गाउँमै दुखः गरेँ सामान्य व्यापार गरियो अनि एक दुई चार पैसा कलेक्सन गरेर आयो अनि टिउमा जोइन गरियो जोइन गरिसकेपछि अब अलिअलि ल्याएको पैसा सकिहाल्यो एक दुई महिनामा त्यस पछाडि अब पढाइलाई कन्टिन्यू दिनको लागि मैले धेरै ठाउँमा अब सामान्य स्कुल एक दुई एक महिना दुई महिना पढाए पनि अब सुरु मात्रै जागिर नपाएर मैले काठमाडौँकै कुनै एउटा ठाउँमा सेक्युरिटी गार्डसम्म गरेँ मैले अब, अब ते त्यो ते के गर्ने मेरो त्यस पहुँच पनि थिएन पहुँच नपल्ले गर्दाखेरि अब त्यस्तै पत्र पत्रिकामा आएको त्यो विज्ञापन हेऱ्यो त्यो विज्ञापनको आधारमा सोद्धै खोज्दै जाँदाखेरि अब त्यस्तै खालको भेटाइयो अब विकल्प केही नभएपछि बाँच्नु रहेछ अनि बाँच्दा बाँच्ने क्रममा मैले सेक्युरिटी गार्ड गर्न पनि पछि हटिनँ त्यस पछाडि अब साथीहरूसँग सम्पर्क गर्दै गएपछि मैले त्यही होम ट्युसन भनेर अब सीता पाइलामा एक वर्ष दुई वर्ष डेढ वर्ष जति होम ट्युसन पढाएँ त्यसैकै आधारमा मैले ट्युसन टिसेँ लीला निरौलाका कुरा सुनिरहँदा मनमा धेरै कुराहरू खेल्छन् यदि तपाईँ हामी थोरै मात्रै सचेत छौँ भने मुलुकले दस वर्ष जनयुद्ध बिहोऱ्यो जनयुद्धका कुरूप तस्विरहरू अहिले पनि तपाईँ हाम्रा मस्तिष्कमा छन् तर त्यही जनयुद्ध हाँट्ने मान्छेहरू आज पहिरो प्राडो र पाँच तारे होटलमा ब्रेकफास्ट गर्छन् लन्च गर्छन् डिनर गर्छन् तर उनीहरूले जुन जुन व्यक्ति र जुन जुन गरिबका छोराछोरीहरूलाई ताकेका थिए उनीहरू कि मरिसके र कि त उनीहरूको जिन्दगी बर्बाद भइसकेको छ अहिले लीला निरौलाको भाइ जनयुद्धका कारण उनको जिन्दगी समाप्त भयो लीलाजीले जति पढ्न सक्नु हो भाइले पनि पढ्न सक्थ्यो दुर्भाग्य कि जनयुद्धमा लाग कि त पैसा दिए उहाँको परिवारसँग पैसा थिएन जनयुद्धमा पठाएर छोरोलाई सिद्ध्याउनु मन थिएन छोरा खाडी जान थाल्यो खाडी जाँदै गरेको छोरा अहिले रोगले थलिएको छ र खाडीमा मलाई बचाऊ भनेर हार गुहार गर्दैछ यो त एउटा घटना हामीले बाहिर ल्याइराखेका छौँ यो मुलुकमा कति हजार परिवार यही यही यस्तै पीडा सहन विवश होलान् तर फेरि पनि देश र नागरिकका नाममा भाषण गर्न छोडिएको छैन र देश र गरिब नागरिकका नामको भाषण गर्दै गरेका मान्छेहरूको दैनिकी बडो विचित्र ढङ्गबाट उकालो लागिराखेको छ यसैलाई तपाईँ हामीले बुझिराखेका छैनौँ बडो विचित्रको छ यो मुलुक यो मुलुक तपाईँ तपाईँ हामीले न त मुलुक बुझ्न सक्यौँ न त तपाईँ हामीले आफूलाई नै बुझ्न सक्यौँ हिजो एकजना एउटा कम्पनीको एकजना सुरक्षाकर्मीले सुनाउँदै हुनुहुन्थ्यो सर दे। म त हरेक दिन कार्यक्रम सुन्छु मलाई केही दिन अघि केही महिना अगाडि आन्दोलन गर्न लगाइयो यहाँका भित्रका सरहरूले आन्दोलन गर्नुपर्छ भन्नुभयो हामी आन्दोलन गऱ्यौँ कालोपट्टि बाँध्यौँ गेटमा बस्यौँ चार पाँच महिना भयो आन्दोलन गरेको र केही सरहरू चाहिँ आन्दोलनमा आउनु भएन र उहाँहरूले भन्नुभयो यी यिनीहरू चाहिँ मालिकका मान्छेहरू हुन् है यिनीहरूलाई टेरपुच्छड नगर्नु यिनीहरू अपराधी हुनु है भन्नु हो तर उहाँहरूले ती अपराधी भन्दै गरेका मान्छे फेरि राम्रै लाग्थ्यो उहाँहरूले आन्दोलन गर पनि भन्नु भएन नगर पनि भन्नु भएन तर आन्दोलन गर गरिरहँदा त्यो गर भन्ने मान्छेहरू साह्रै सज्जल लाग्यो हामी आन्दोलनमा बस्नु अहिले चार महिनापछि त त्यो आन्दोलन गर्नेहरू चाहिँ हाकिमका मान्छे भएछन् सर उनीहरूको चाहिँ प्रमोसन पनि भएछ आन्दोलन नगर्नेहरू त अहिले त त्यो हाकिमका नजरमा बडो अप्रिय देखिन थालेछन् हाकिमहरूले लखेट्न थालेछन् कस्तो देश हो यो त आन्दोलन गर्दा गर्दाथ यो कार्यालयमा आगो लगाउनुपर्छ भन्ने हामीलाई सिकाएको थिए हाकिमलाई देख्यो भने ठोक्नुपर्छ भन्थे तर आन्दोलन नगर्ने मान्छेहरू बडो निरीय भएर हिँड्थे उनीहरूले हाकिमहरूलाई बचाए होलान् जोगाए होलान् तर आज तिनी आन्दोलन नगर्नेहरू चाहिँ हाकिमका आँखामा शत्रु कहलिए उस्तै पर्दा जागिरै निकाल्दैलान् सर तर जसले हिजो आन्दोलन गरेर उधुम मचाएका थिए हामीलाई पनि आन्दोलन गर्न लगाएका थिए अझ ल देख्यौ गाडहरू पनि आन्दोलनमा आयो अब के हुन्छ पख भनेर भाषण गरेका थिए आज हामी गार्डहरू जहाँको त्यहीँ छौँ न त हाम्रो तलब वृद्धि भयो न त हाम्रो प्रमोसन भयो न त हाम्रो केही भयो बरु आज पनि हाम्रा मालिकहरूले हाम्रा हामीलाई देख्न साथ आँखा तरेर हिँड्छन् हिजो आन्दोलन गर्ने तहीँ होइन भने जस्तो गर्छन् पनि जागिर हो अनुशासित हुनैपर्छ सेल्युट त ठोक्नै पर्यो सर ढोका पनि खोल्नै पऱ्यो तर दुर्भाग्य हिजो हामीलाई ज जसले आन्दोलन गरेर गेट बन्द गर्न लगाएका थिए उनीहरू त यो कम्पनीका मालिक पो भइसकेका छन् सर कोही कुन ठाउँमा प्रमोसन भएर हाकिम भएछन् कोही कता गएछन् लाउन अछम्म हुँदो रहेछ यो देशमा भने यो त तपाईँले मात्रै भोगेको कुरा होइन हामीले पनि भोगेको कुरा हो दाई चिन्ता नगर्नु देश यस्तै हो यही देशलाई सहन तपाईँ हामी जन्मिएका छौँ तपाईँले पनि त आफूलाई बुझ्नु भएन छैन त आन्दोलन कसैले गर भरमा आन्दोलनमा उफ्रिनु भएछ आन्दोलन गरेर आफूले काम गर्दै गरेको संस्थालाई समाप्त पारेर के हुन्छ भनेर सोच्नु छ भने मैले उहाँलाई अहिले पनि याद आउँछ दुई वर्ष अगाडि एकजना मित्र मेरो सम्पर्कमा हुनुहुन्थ्यो उहाँ एउटा स्कुलमा गार्ड हुनुहुन्थ्यो उहाँको तलब अठार हजार थियो कुनै स्कुलले दिन नसक्ने कुनै विदेशी कम्पनी विदेशी दाताबाट चलेको स्कुल यही लाजिमपाटको कतै छ त्यो स्कुल उहाँ माओवादीले आन्दोलन गर्न उस्कायो आन्दोलनमा अग्रपङ्क्तिमा म गएँ सर आन्दोलन भयो चन, अब हेर्नुहोस् न माओवादीले ज जसले आन्दोलन गर्न सिकाएको थिए उनीहरू व्यवस्थापनसँग गएर मिलेछन् मेरो जागिर निस्क्यो अब म घर नघाटको भएँ किन आन्दोलन गरेको छु थुक्क अठार हजारले छोराछोरी ल्याएर राख्न पुगेकै थियो श्रीमती पनि सँगै राखेको थिएँ छोराले नि पढ्दै थियो बुद्धि बिग्रिएर के को के नहोला अठारको ठाउँमा पच्चिस हुन्छ भने ठानेर आन्दोलन गरेँ तर अहिले घर नघाट भएँ आन्दोलन गर्नुपर्छ भनेर उचकाउनेहरू त अहिले त व्यवस्थापन पक्षसँग मिलेर उनीहरू त हाकिम भइसके यो दुई वर्षको अगाडि मैले बार बार यो घटना सुनाइराखेको छु ती साथी अहिले कहाँ जानु म थाहा छैन हामी यस्ता छौँ योभन्दा काइते प्रवृत्ति केही हुन्छ अहिले हिजो ती सुरक्षाकर्मी दाई कुनै एउटा कम्पनीका मान्छेले त्यो सुनाउँदा दुइटै कुरा एउटा हामी नेपाली मान्छेको मानसिकता हेर्नुहोस् कति दैचिरे छौँ हामी र कति स्वार्थी छौँ हामी र हामीले जहिले जहिलेसुकै गरिबलाई तलका मान्छेहरूलाई मा भर्याङ बनाएर आफू ठुलो हुने प्रयास गर्यौँ हामीले कहिले पनि भनेनौँ कि मलाई त जसोतसो काठमाडौँमा बाँध्न ठिक छ त्यो तलको मान्छेको हविगत के छ तिमीले सोचेका छौ कहिले भनेनौ बरु तलको मान्छेलाई उचकाएर देखिस् तेरो कम्पनीको गार्ड तेरो कम्पनीको सुरक्षा गर्न बसेको व्यक्ति तेरा विरुद्धमा आन्दोलन गरिराखेको छु मैले रोकेको छु मैले भनेको मान्दैनस् भने भोलि तँलाई ताला लगाइदिन्छु भनिदिउँ तर भोलि मिल कुरा मिल्दै मिल्दै जाँदा हाकिमसँग टाँसिएर त्यही आन्दोलनकारी पक्ष लाग्यो र त्यो आन्दोलन गर्न उस्काउने उस्किएर सडकमा गएको गाड चाहिँ जहाँको त्यहीँ भयो यस्तो काइते प्रवृत्ति राजनीतिमा पनि छ तपाईँ हामीसँग पनि छ यस कारण पनि यो देश बुझिन सक्नुको छ र हामी पनि बुझिन सक्नुभएका छौँ लीलाजी अब लामो कुरा गरिसक्यौँ कार्यक्रमको अन्त्यमा आइसकेका रहेछौँ हामी हामी श्रोतासँग आज कुरा गर्न सकेनौँ अब तपाईँ शिक्षित हुनुहुन्छ पढे लेखेको हुनुहुन्छ अघि तपाईँसँग कुरा गर्दै जाँदा मैले तपाईँले तपाई भोट कसलाई हाल्नुहुन्छ भने बडो गाह्रो मानि मानी तपाईँले भोटका कुरा गर्नुभयो मान्छे हेरेर हाल्ने गरिन्छ तैपनि यसपालि चाहिँ अब झलनाथ खनालको क्षेत्र थियो झलनाथलाई हालियो भन्नुभयो फेरि पनि लजाउँदै फेरि भन्नुभयो उहाँको पिएको नम्बर पहिला थाहा थियो अहिले थाहा छैन भन्नुभयो यदि पिएको नम्बर थाहा हुन्थ्यो भने झलनाथलाई तपाईँले भेटेर झलनाथ खनाललाई भेटेर आफ्नो भाइको कुरा बताउनु हुन्थ्यो होला एकदम हजुर राख्थ्यो सर हजुर तपाईँलाई विश्वास छ झलनाथ खनालले तपाईँको भाइलाई उद्धार गर्ला होइन सर यस्तो हो गाउँमा मेरो एकजना भेनाजु पर्ने एकजना धेरै सिरियस हुनुभएको थियो अनि त्यो बेला उहाँले गाउँमा आउनुभएको थियो भोटकै ताका हो अनि त्यो बेला त्यो बिरामीलाई मैले आफैले ल्याएर चाहिँ अब उहाँको कन्डिसन यस्तो छ तेह्र वर्ष उहाँले खाना नखानुभएको उहाँले सामान्य मौरीको मोह मात्रै बाँच्नु भएको थियो अनि तेह्र वर्ष खाना केही न नहुँदाखेरि त्यहाँबाट बिरामीलाई आफैले ल्याउँदाखेरि बिरामी एकदम अब त्यो साह्रै कमजोरी त्यो कमजोरी त्यो भन्दा हुने ठाउँमै थिएन सर त्यो अवस्थामा उहाँलाई त्यो उहाँकै अगाडि त्यो देखाउँदाखेरि उहाँले के भन्नुभयो ठिक छ काठमाडौँमा कुनै बेला ल्याउनुहोस् ल्याएपछि मलाई सम्पर्क गर्नुहोस् भन्ने खालको कुरा गर्नुभयो र त्यहाँबाट त्यही अनुसार हामी मैले काम गरेँ अनि काठमाडौँमा ल्याए ल्याएर यो काठमाडौँको हेल्पिङ हेन्ड्स भन्ने हस्पिटलमा उपचार गराइयो गरा उपचार गराउँदाखेरि अहिले त्यो बाह्र वर्ष केही नखाएको मान्छे यति बेला सामान्य काम गर्ने अवस्था हुनुहुन्छ त्यसले गर्दा अलिकति आश थियो उहाँ उहाँबाट पनि केही हुन्थ्यो भन्ने तर सर उहाँको अहिलेको पिए नम्बरै परले गर्दाखेरि मलाई अलिकति त्यो कुनै लिलाजी अब ठिकै छ उहाँलाई पनि भेट गराउन प्रयास हामी गरौँला तपाईँलाई भेट गराइदिउँला फेरि पनि तपाईँले मास्टर डिग्री गर्नुभयो मेजर इङ्लिसमा यहाँसम्म आइपुग्दा तपाईँलाई देश कस्तो लाग्दैछ तपाईँ अहिले त भाइको पीडाले तपाईँको आँखा सुम्का छन् आँखा राता भएका छन् रोइरहनु भएको छ सर मैले अहिले अब यो कार्यक्रम सञ्चालन गरिरहँदा पनि मेरो अझै मेरो मन सबै यो थिरमा छैन सर मेरो एकदम भाइकै मात्रै मन त्यता मात्रै मन मेरो छ म बोल्न पनि राम्रो सकिरहेको छु होइन अब अलिकति मलाई बोल्न मन धेरै थियो देशको बारेमा तर सर यो यो अवस्थामा ल्याउने भनेको सर मेरो देखाइमा चाहिँ नेताकै अलिकति त्यो दूरदर्शी सिधा नभएर हो कि जस्तो लाग्छ सर नभए अब म कतिपय साथीहरूले भन्छन् पचास वर्ष अगाडि एउटा कोरिया जस्तो देश आ, नेपाल जस्तै आर्थिक अवस्थामा थियो अरे अथवा नेपालबाटै के कति खानेकुराहरू अथवा त्यस्तो खाद्य सामग्री लगेर उहाँका मान्छेहरू पालिन्थ्यो भने आज यहाँका मान्छे सबै कोरिया भनेपछि उसको बलबुताले भ्यान्छ र अथवा दिलो ज्यान लागेर भाषा सिकेर जान्छन् अब यो मलाई दुःख लाग्छ मैले अब मेरो भाइलाई पनि हेर भाइ अब एक लोटा पानीमा त एक थोपा मजाले अटाउँछ जस्तो नेपालमै गर्नुपर्छ काम जति गरेर नेपालमा गरौँ पसिना जति बगाएर नेपालमा गरौँ तैँले दुई दिन पैसा कमाएर के हुन्छ र तैँले त्यो दुई दिन कमाएर दुई दिन तेरो तेरो अभाव हुन्छ तर नेपालमै आएर तैँले समय नबिताइ हुँदैन त्यहीँ यहीँ नेपालमै त्यो समय चाहिँ गऱ्यो भने त्योभन्दा बढी हामीले बिस्तारै होला तर नेपालमा त्यो भनेको त दिगो हुन्छ नि यसरी काम गरौँ नेपालमै ने बसेर दुःख गरौँ भनेर भन्दाखेरि होइन दाइ नेपालमा ने बचतै हुँदैन कति दुःख गर्ने अब एउटा मात्रै गर्दैन सबै काम नगर हुँदैन त्यो काम गर्दा पनि अब आफूलाई अलिकति अब कम्ती मात्रै हाँस्रु हुन्छ त्यसले गर्दा म एकचोटि जान्छु म केही कुरा गर्न चाहन्छु मेरो सपना धेरै छ अब भनेर गएको अब उसको अब हालत अहिले यो अवस्थामा भइरहेछ त्यही भएर म यो खै सर नेपालको त भविष्य खै के भन्ने अब हरेक कुरा सुन्छु कहाँ कहाँ के के विकासको काम हुन्छ भन्छ तर त्यो कति दिन लम्बिएर गएको हुन्छ वर्षौँ दिन लम्बिएर गएको हुन्छ अनि पछि बुझ्दाखेरि त्यो त्यत्तिकै रहिरहेको हुन्छ अब यो म त सर यसको अब खासै अब नेपालमा भएको जति पनि नेताहरू छन् ती कस्ता नेता हुन् अब आफ्नै मात्रै स्वार्थ आफ्नो मात्रै पेट भर्ने नेता हो कि जस्तो लाग्छ मलाई यो हजुर आज सुधा इमेज न्युज एफिम हन्ड्रेड थ्री पोइन्ट सिक्स सुनिरहनु भएको छ हामी कार्यक्रमको अन्त्यमा छौँ देशका कुरा गरिराखेका छौँ आज हामी देशले दिएका पीडा र देश भन्नुको अर्थ हामीले सरकार बुझौँ देश भन्नुको अर्थ देशलाई हाँक्छौँ भन्ने राजनैतिक दलहरू देश, देश माटो ढुङ्गा पानी हावा अथवा हिमाल पहाड मात्रै देश होइन देशलाई संरक्षित गर्ने देशको संरचना निर्माण गर्ने इकाइहरू अझ बढी देश हुन् इका ती इकाइहरू हाम्रा लागि शत्रुभन्दा डरलाग्दा भइदिए हेर्नुहोस् फेरि पनि लेखजीसँग जोडिएर कुरा गर्दा लिलाजीसँग जोडिएर कुरा गर्दा माओवादी जनयुद्ध फेरि आउँछ यस्ता कहीँ त्यस्ता पात्रहरू छन् जसलाई माओवादी युद्धको सपना अनेकन देखाइए जसका आँखामा माओवादीका सपनाहरू अनेकन देखाइए तर फेरि पनि युद्ध समाप्तपछि देशमा युद्ध हाँक्नेहरू कहाँ पुगे र युद्धको सपना देखाइएर भविष्यको कुरा गराइएर युद्धमा लगिएका अथवा युद्धबाट भाग्दै गएका मान्छेहरू कहाँ गए अवस्था यस्तो छ देश समाप्त पार्ने अभियानमा लागेको राजनीति र रा नागरिक र देशप्रति उदासीन बनेर नागरिकको दुःख कष्ट र मृत्युमाथि मोजमौजी गरिराखेको सरकारका विरुद्ध अब तपाईँ हामीले मुख खोलेनौँ भने फेरि पनि कतिजना मान्छेले खाडीमा मृत्युसँग लड्दै गर्ने र लड्दा लड्दै मर्ने हो यो चाहिँ पक्तो छैन लिलाजी अब तपाईँले आफ्नो समय हामीलाई दिनुभयो आफ्ना कुरा राखिदिनुभयो राप्रपा नेपालका नेता दिलनाथ गिरीको टेलिफोन नम्बर म तपाईँलाई दिन्छु पछि उहाँलाई भेट्नुहोस् उहाँले आश्वासन दिनुभएको छ आज श्रम मन्त्रीका हामी जानेछौँ र तपाईँको भाइलाई ल्याउनका लागि तपाईँलाई कसरी कति सहयोग गर्न सकिन्छ त्यो सहयोग जुटाइदिने प्रयास मैले गर्नेछु भन्नुभएको छ तपाईँको भाइलाई नेपाल ल्याउन सकियोस् र उपचार गरेर तपाईँको भाइ पूर्ण स्वास्थ्य बन्न सक्नुहोस् शुभकामना गर्छौँ तपाईँका दुःखहरू बिस्तारै दूर हुनु हामी यो पनि कामना गर्छौँ धन्यवाद हजुर ठाकुर सर हजुरले जुन म हामीलाई मलाई यो बोल्ने मौका दिनुभयो यहाँनिर मेरो जुन एउटा भाइमा लागेको दुःख त्यो यो मलाई व्यक्त गर्न दिनुभयो मलाई अलिकति केही हल्का भएको छ तर अब सम्बन्धित निकायले मेरो अब यो गुनासो सुनिदिएर उहाँहरूले <laughs> काम गरिदिनुभयो भने उहाँ मेरो लागि भगवान् सरसर हुनुहुन्छ म उहाँलाई जहिले पनि पुकार उहाँको जहिले पनि अब म भलो चाहन्छु उहाँले अब यो काम पुरा गरिदिनु भयो भने उहाँको यो सहयोगप्रति म जीवन आज बिर्सिन्न यहाँलाई धन्यवाद दिन्छु दुर्भाग्य यही हो कि अब हाम्रो सरकार वाला निकायमा बस्नेहरू मान् बस्नेहरूका लागि लीलाजीको आँसु ठट्टाको विषय हुन्छ रमाइलोको विषय हुन्छ एउटा युवा मजैले रोयो बेलुका रक्सीसँगको विषय हुन्छ एउटा युवा खाडीमा मर्दै छ छरे उपचार नपाएर कार्यालयमा घाम ताप्दै गफ गर्ने विषय हुन्छ यही दुर्भाग्य छ कि ती सरकारवाला व्यक्तिहरूको भाइ भतिजा छोरो खाडीमा छैन यस कारण देश बिग्रिएको छ हेर्नुहोस् देश चपार्नका लागि धेरै धेरै कुराहरू ती का कुरा गर्नु छ छ देश अर्थात पैताला हामी सुध्रिनु छ टुप्पीको कुरा गरेर हुनेवाला केही छैन सगरमाथाको गर्व गरेर जतिसुकै थाती पिट्नुहोस् तपाईँको भोकले तपाईँलाई लखेटिराखेको छ कार्यक्रम हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतामित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनित साकेका साथमा ठाकुर बेलवाचे बिदा हुन्छु नमस्कार